हेलो नमस्कार साथीहरू के छ सन्चै हुनुहुन्छ मैले चाहिँ यहाँ चाहिँ एउटा हातले मल समातेर चाहिँ ड्युडाहरूले नमस्कार गर्न पाइनँ होइन के छ साथीभाइहरू सन्चै आरामै हुनुहुन्छ होला क्या होइन मेरो युट्युबमा रहने साथीभाइहरू सबैलाई धेरै धेरै थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि अझै पनि जोडिनु चाहनेहरू जोडिनु होला हजुरहरूको हजुरहरूको पनि युट्युब छ भने पठाउनु होला मेसेज बक बक्समा पठाउनु होला कमेन्ट बक्समा है लिङ्क सेयर गर्नु होला म चाहिँ हजुरहरूलाई सबर दिन्छु होइन साथीहरू अनि के छ हलखबर के कस्तो चल्दैछ कामकाजहरू कतातिर हुनुहुन्छ कुन ठाउँमा हुनुहुन्छ हेर्दै हुनुहुन्छ होइन कमेन्ट बक्समा लेख्नु होला साथीभाइहरू कोरोना भाइरस चाहिँ एकदम छँदै के अरे अहिलेसम्म छँदैछ होइन बढ्दैछ नेपालतिर त सचेत रहनु होला नेपालमा बस्ने दाजुभाइ दिदीबहिनीहरू अनि विदेशमा बस्नेहरू पनि सचेत रहनु होला सेफ्टीमा रहनु होला मुह माक्स लिएर हिँड्नु होला भन्न चाहन्छु है सबभन्दा त नेपालमा रहने दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू सबै सचेत रहनु होला नेपालमा अलि बढ्दा बढ्दै गएको छ अनि सचेत रहनु मुखमा मास्क लगाएर हिँड्नु भन्न चाहन्छु है मैले चाहिँ भन्दिनँ यति नै हो के अरे यहाँभन्दा धेरै भन्न त अब जानेकै छैन है सेफ्टीमा रहनु होला आफू पनि बच्नुपर्छ अरूलाई पनि बचाउनु पर्छ हेलो देसी भाइलोक कैसे हो ठिक है मेरा माइला अफिसियल च्यानल चाहिँ सब्सक्राइब किया बहुत बहुत सुक्रिया देसी भाइलोक कैसे हो देसी भाई लोग सब लोग ठीक है ना मैं एक एक का नाम तो नहीं ले पाएगा <laughs> लेकिन एक साथ में बहुत बहुत थैंक यू शुक्रिया बोल रहा हूँ हाँ ठीक है ना देसी भाई लोग थोड़ा मेरा वीडियो देखो देखो हाँ हा? सस्क... सब्सक्राइब करो लाइक करो हाँ दोस्त कैसे हो और फिर कल मिलेंगे हाँ देसी भाई लोग और मेरा इंडियन भाई लोग कैसे हो इंडियन भाई लोग ठीक है ना वीडियो देखने के बाद थोड़ा कमेंट करो लाइक करो हाँ मेरा इंडियन भाई लोग सब लोग का बहुत बहुत थैंक यू सो मच शुक्रिया मेरा चैनल में जोड़ी है, के सब्सक्राइब किया ठीक है और कैसी हो भाई लोग अच्छा है ना सेफ्टी में काम करो हाँ थोड़ा ये कोरोना वायरस पे बच के रहना पड़ता है सही है ना अपना घर घर के लिए सोचना पड़ता है क्या करें परदेशी ज़िंदगी ऐसे ही है करोना वायरस के से बच के रहने का काम करने के लिए थोड़ा ध्यान रखे काम करो मैं यही बोलना चाहता हूँ ठीक है और हारो हेलो मेरा फिल्पिने गाइस आर यू फिल्पिने गाइस ओल फिल्पिनी गाइस थैंक यू सो मच हाँ आर यू फिल्पिने गाइस मैं ओल्ड गाइस फिलपिनी गाइस का थैंक यू सो मच बोल रहा हूँ हाँ ठीक है और मेरा वीडियो देखो देख के थोड़ा लाइक करो शेयर करो ठीक है दोस्त लोग फिलपिनी भाई लोग का थैंक यू सो मच देशी भाई लोग का भी थैंक यू सो मच इंडियन भाई लोग का भी थैंक यू सो मच शुक्रिया बहुत बहुत शुक्रिया हाँ मेरा माइला ऑफिशियल चैनल ठीक है अरे सब ल ठिक होइन अच्छा ना, ना? अनि मेरो युट्युब युट्युबमा साथ रहने साथीहरु के छ हल खबर सन्चै हुनुहुन्छ क्या होइन मेरो लाई सब्स्क्राइब गर्नु होला अनि च्यानल लाई सब्स्क्राइब गरेर जोडिनु होला मेसेज भएकोमा के अरे पठाउनु शेयर गर्नु युट्युब को लिंक पठाउनु होइन म मेसेज मा हेरेर तपाईहरुलाई चाहिँ साथ दिनु म पनि सेयर गर्नेछु होइन सब्सक्राइब गर्नेछु बेलमा दबाउने छु होइन दुईचोटि बेलमा दबाउने छु मैले नि अलमा क्लिक गर्छु है साथीहरू सबैजनाले साथ गर्ने साथ दिनु होला म पनि तपाईँहरूलाई साथ दिनेछु छु यही भन्न चाहन्छु है तपाईँहरूलाई आउनु होला युट्युबमा जोडिनु होला केही गर्न पर्छ साथीहरू विदेशमा बसेर केही गर्नुपर्छ होइन यो खाली मुखमा बसेर के बर्गाद गर्ने त्यही त हो नि नेटको जमाना छ होइन यसलाई भारी बोकेर हिँड्नु पर्दैन केही पर गर्नु पर्दैन हातले दबाउने गर्ने कुरा हो गर्ने काम हो सबै मिलेर चाहिँ काम गर्नुपर्छ साथीभाइहरू होइन राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ नराम्रो नराम्रो भन्न सिक्नुपर्छ हाम्रो अब नेपालको भ्रष्टाचारीहरूको बानी त त्यही छ कि राम्रोलाई चाहिँ नराम्रो भन्ने नराम्रोलाई राम्रो भन्ने बानी छ होइन नेपालको भ्रष्टाचारीहरू उनीहरूको त के कुरा गर्ने हाम्रो चाहिँ दुःख पाउने साथीहरू खाने मुलुकमा बस्ने साथीहरूको मात्रै कुरा गरौँ न होइन अर्को परदेशी जिन्दगी भने कस्तो हुन्छ भन्ने कुरा भोग्नेलाई मात्रै थाहा हुन्छ क्या साथीहरू होइन दुःख पाल्न मात्रै थाहा हुन्छ क्या दुःख नपाल्नलाई थाहा हुन्न नि त होइन साथीहरू त्यही भएर मैले त साथीहरूलाई भन्दै पनि आएको छु होइन पन्ध्र बिस वर्षसम्म बाहिरको बाहिरै घरभन्दा टाढै बसियो होइन अब आउने जाने त गरिरह्यो तर चाहिँ पन्ध्र बिस सालसम्म चाहिँ बाहिरै कन्ट्रीमा काम गरियो क्या कहिले इन्डिया कहिले कतार कहिले साउदी यस्तै छ जिन्दगी गर्न केही सकिए होइन दुख बहानलाई कहीँ गर्ने त्यस्तै रहेछ क्या है दुःखको दुःख रहेछ पैसाको लागि आफ्नो आफ्नो देश छोडेर आफ्नो परिवार छोडेर टाढा बस्न पर्दाखेरि त छुट्टै चाहिँ सोचाइ आउनुहोस् क्या हेर्नु तपाईँहरू पनि जो, जोड्नु जोडिनु होला होइन मैले त यही भन्दैछु भन् भन्छु कि जति नै विदेशमा रहने साथीहरूलाई हुन्छ नि दुःख पीडा जति नै छ नि त्यो चाहिँ मैले चाहिँ बुझ्छु क्या अरूले बुझौँ नबुझ्नु होइन यति दुःख हुन्छ यति पीडा हुन्छ होइन आफ्नो घरभन्दा नेपालभन्दा आफ्नो देशभन्दा बाहिर रहने साथीहरू चाहिँ राम्रोसँग काम गर्नु होला होइन संस्क्राइब गरेर जोडिनु होला भन्न चाहन्छु साथीभाइहरू ल ल यति भन्दै म बिदा चाहन्छु होइन भिडियो हेर्नु होला तपाईँहरूको नि सेयर लिङ्क गर्नु होला होइन मेसेज बक्समा गर्नु होला म चाहिँ यहाँ प्रत्येक कमेन्टमा हेरिरहन्छु क्या साथी नयाँ नयाँ साथीहरू जोडिरहेको हुनुहुन्छ होइन अनि मैले उहाँहरूलाई पनि सब्सक्राइब गर्छु लाइक गर्छु होइन साथीहरू ल सबैजनालाई नमस्कार छ है म अहिले चाहिँ बिदा बिदा माग्न चाहन्छु साथीहरू